हेलो एभ्रिवान अनि स्वागत छ तपाईहरुलाई फेरि पनि प्रमेश चान्डिङ युट्युब च्यानलमा। म चाहिँ प्रमेश अनि तपाईहरुको बीचमा फेरि पनि नयाँ भिडियो लिएर आएको छु र आज पनि सधैँ चाहिँ धागोले बनाएका घरमा सजाउने सामग्री तयार गर्ने क्रममा आज भने म दुई साइडबाट सिधा देखिने सिलाम सक्मा बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सिलाम सक्मा दुई साइडबाटै सुल्टा देखिने बनाउनुको लागि मैले यो दुईवटा बाँस लिएको छु। यसको नाप चाहिँ 1 फिटको मैले राखेको छु अनि यो पिङ्क कलरको धागो मैले लिएको छु अनि अरू कलरको धागो बादमा म जोड्दै जाने छु। यस प्रकारले राखेर यो धागोले यस प्रकारले यसलाई बान्दै जाने छु। म एक साइडबाट बाँधिसकेपछि यो बाँसको मुनिबाट यो धागोलाई यो साइडमा लिने छु अनि बाँसलाई यस प्रकारले घुमाएर अब यस साइडबाट म बान्ने छु। यस प्रकारले फेरि यसलाई बान्ने छु। दुई साइडबाट मैले यसलाई बाँधिसकेपछि यो चार साइडको बाँसमा एक साइडमा मैले यो कालो कलर गरेर मार्क लगाएको छु। यो मार्क लगाउनुको कारण चाहिँ यो दुईपट्टबाट सुल्टा देखिने सिलाम सक्मा बनाउनुको लागि उल्टा अनि सुल्टा पाराले यसलाई यो धागोलाई घुमाउँदै लानुपर्ने हुन्छ अनि त्यो भएर मैले यसलाई मार्क गरेको छु। अनि पहिला सुरु म यसबाट सुरु गर्ने छु अनि यो धागोलाई यो तलबाट घुमाउने छु। तलबाट घुमाएर माथिबाट धागोलाई लिएर यो बाँसमा म लाने छु। यो बाँसमा लगिसकेपछि तलबाट घुमाएर माथिबाट म ल्याउने छु। यस प्रकारले ल्याउने छु अनि यो बाँसमा म लाने छु। यस प्रकारले यो बाँसमा एक क्रम घुमाउने छु, एक क्रम तलबाट घुमाउने छु अनि तलबाट घुमाइसकेपछि फेरि पनि म यो बाँसमा लाने छु र यो बाँसमा पनि एक राउन्ड म घुमाउने छु तलबाट अनि माथिबाट यो बाँसमा म लाने छु। यो एक राउन्ड यहाँबाट मैले थाले र एक राउन्ड घुमाएर म यहीँ आइसकेपछि अब यो सुल्टा मैले घुमाइसकेपछि अब उल्टा म घुमाउने छु। यसलाई उल्टा घुमाउँदाखेरि यो जहाँबाट मैले लिएँ यो बाँसमा फेरि पनि एक राउन्ड घुमाउने छु। म एक राउन्ड घुमाइसकेपछि यो तलबाट अघि माथिबाट लगेर तलबाट घुमाउँदै थिएँ भने अब यो सेकेन्ड उल्टा गर्दाखेरि चाहिँ यो धागोलाई मुनिबाट लगेर माथिबाट घुमाउने छु। माथिबाट घुमाइसकेपछि म अर्को बाँसमा लाने छु। यसमा यस प्रकारले तलबाट घुमाएँ अनि माथिबाट लिएर फेरि पनि यो बाँसमा म लाने छु। यस प्रकारले गर्नेछु। यस प्रकारले घुमाएँ अनि फेरि पनि यो बाँसमा म आइपुगेँ। यो बाँसमा आइसकेपछि फेरि पनि एक राउन्ड मैले घुमाइसकेँ। पहिला सुरु मैले सुल्टा घुमाएँ अनि उल्टा घुमाएँ। अब फेरि म सुल्टा घुमाउन गइरहेको छु। सुल्टा घुमाउँदाखेरि फेरि पनि यो बाँसमा एक राउन्ड मैले घुमाएँ। एक राउन्ड घुमाइसकेपछि यो माथिबाट यस प्रकारले सुल्टा घुमाउँदाखेरि माथिबाट लगेर तलबाट लिएर अर्को बाँसमा लाने अनि उल्टा घुमाउँदाखेरि तलबाट लगेर माथिबाट ल्याउनु पर्ने हुन्छ। यस प्रकारले गर्दै म यसलाई घुमाउने छु। यो उल्टा अनि सुल्टा घुमाउँदाखेरि यस प्रकारको यो देखिनेछ। यताबाट पनि यो प्लेन देखिन्छ र यताबाट पनि यो प्लेन देखिन्छ र दुईपट्टाबाट हेर्दाखेरि यो सुल्टा देखिन्छ। मैले यो धागोलाई यस प्रकारले एक साइड मात्रै घुमाएँ भने यस प्रकारले मैले एक साइड मात्रै घुमाउँदै गयो भने यो यस प्रकारको देखिन्छ। एकपट्टाबाट सुल्टा र एकपट्टाबाट उल्टा देखिन्छ। उल्टामा यो बाँसको भागहरू देखिन्छ अनि दुईपट्टाबाट सिधा देखिनुको लागि हो भने दुई साइड सुल्टा देखिनुको लागि हो भने एक राउन्ड यस्तो लगायो अनि फेरि अर्को राउन्ड उल्टाबाट यस्तो यहाँसम्म ल्याउनुपर्छ। अनि त्यही भएर मैले यो कालो मार्क लगाएको कारण पनि त्यही हो। उल्टा अनि सुल्टा घुमाउँदै यसलाई गर्यो भने यस प्रकारको देखिन्छ। फेरि एक राउन्ड मात्रै लगाइबस्यो भने यो खालको हुन्छ। यो एक साइडबाट सिधा र अर्को साइडबाट उल्टा र दुई साइडबाट सुल्टा बनाउनुको लागि म यसलाई यस प्रकारले गर्नेछु। यहाँ पुगाएँ, यहाँबाट फेरि एक राउन्ड घुमाएँ, फेरि पनि यसलाई यता लिएँ, फेरि पनि यो घुमाएँ, यस बाँसमा एक राउन्ड घुमाएँ अनि यहाँ आइपुगेँ। यहाँ आइसकेपछि फेरि पनि एक राउन्ड घुमाएँ, फेरि यस प्रकारले गएँ। एक राउन्ड घुमाएँ, यसलाई घुमाएँ अनि यहाँनिर आइपुगेँ। यो कालो मार्क गरेको फेरि पनि अब उल्टामा घुमाउने छु। एक राउन्ड गरेँ। यस प्रकारले म यसलाई गर्दै जानेछु। यति गरिसकेपछि म अर्को धागो यसमा जोड्ने छु। अर्को कलरको धागो जोड्नको लागि पहिला सुरु यसलाई यतिमै म बान्ने छु।
यो अर्को कलरको धागोलाई यस प्रकारले जोडिसकेपछि यो जोडेको जुन भाग छ यो भागलाई यो सिधा पार्नेछु यो बीचमा म यो साइड पनि राख्दिन यो साइड पनि राख्दिन म यसको बीच भागमा राखेर यसलाई म फेरि पनि एक राउन्ड घुमाउने छु एक राउन्ड घुमाइसकेपछि म फेरि यसलाई यो पाराले घुमाउँदै लाने छु उल्टा घुमाउँदाखेरि यो यही बाँसमा एक राउन्ड घुमाए एक राउन्ड घुमाइसकेपछि यो तलबाट यो साइडमा लिए अनि यो बाँसमा फेरि पनि एक राउन्ड घुमाए अनि एक राउन्ड घुमाइसकेपछि फेरि यो बाँसमा ल्याउनको लागि तलबाट मैले लिए र फेरि पनि एक राउन्ड घुमाएर यो तर्काको बाँसमा फेरि पनि म आइसकेपछि फेरि पनि यसमा एक राउन्ड घुमाएर म सुल्टा घुमाउने छु अनि यसरी उल्टा सुल्टा गर्दै म यो कलरलाई पनि घुमाउँदै जाने छु यस प्रकारले मैले सिलाम सकमा भित्तामा झुन्डाउने यो बनाइसकेको छु दुई पट्टाबाट सुल्टा भएको अब म यो चार कुनामा झुम्का बनाएर लगाउने छु र एक कुनामा म झुन्डाउने पनि बनाउने छु झुम्का बनाउनको लागि रातो धागोले आफ्नो औँलामा 50 चोटी म यस प्रकारले घुमाउने छु 50 चोटी म घुमाइसकेपछि यो धागोको बीचमा म यस प्रकारले यो धागोले बान्ने छु झुम्का बनाइसकेपछि झुम्कालाई यो बाँसको साइडमा म यस प्रकारले राख्ने छु अनि रातो धागोले यसलाई यस प्रकारले बान्ने छु यस प्रकारले बाँधिसकेपछि यो साइडकोलाई पनि म यस प्रकारले गर्नेछु यस साइडमा राखेर फेरि पनि यसलाई यस प्रकारले बान्ने छु यस प्रकारले बाँधिसकेपछि कैँचीले यो टुप्पोको भाग म यस प्रकारले काट्ने छु यो तीन साइडमा मैले सेम झुम्काहरू लगाइसके अनि लगाइसकेपछि यो टुप्पोमा यो टप पार्ने छु म अनि यो टप भागमा चाहिँ म यो झुन्डाउने पनि बनाउने छु अनि यो मुनिको भागमा चाहिँ म अझै अर्को किसिमको झुम्काहरू पनि बनाएर म तल झुन्डाउने छु भित्तामा बनाउनको लागि मैले धागो लिए अनि धागोलाई यस प्रकारले यो चार भाग गर्ने छु धागोलाई म यो भागमा यस प्रकारले राख्ने छु अनि यही धागोले म यसलाई वरिपरि घुमाउने छु यस प्रकारले यो झुन्डाउने पनि बनिसकेको छ अनि अब यो तलको भागमा म अझै अरू झुम्काहरू थप्ने छु यो मुनिको झुम्का बनाउनको लागि मैले चार कलरको धागोहरू लिए र तीन औँलामा 20 चोटी म घुमाउने छु यस प्रकारले चोटी घुमाइसकेपछि
यो धागोलाई यस प्रकारले काट्ने छु। यस प्रकारले बान्ने छु। तातो धागोले म यहाँनिर फेरि पनि यस प्रकारले बान्ने छु। यस प्रकारको म तीनटा बनाउने छु। यो 3 ठाउँमा भएको जस्तै यहाँ पनि लगाउने छु। यो झुम्का लगाइसकेपछि यो मैले कम्प्लिट गरिसकेको छु। यो दुई साइड सुल्टा भएको सिलाम सक्मा भित्तामा सजाउनका लागि रेडी भइसकेको छ।